आदरणीय दर्शकहरू नमस्कार म गुणराज मिटेल अहिले हामी इनेप्लिजको फेसबुक पेज लाइभबाट तपाईँहरू समक्ष आइपुगेका छौँ मसँग हुनुहुन्छ डक्टर मदन उप्रेती र आज अरू केही भन्दा पनि विशेष एउटा अर्जेन्ट भ्याक्सिन रिलेटेड कम्युनिटी कम्युनिटीको मेसेज लिएर हामी आइपुगेका छौँ र भर्खरै सिडिसी गाइडलाइनबाट अमेरिकाको विभिन्न स्टेटहरूमा चाहिँ फेडरल गभर्मेन्टले बाह्रदेखि सोह्र वर्षसम्मका बालबच्चाहरूलाई पनि भ्याक्सिन लगाउन सक्ने भन्ने निर्णय चाहिँ दिएको छ र त्यो गाइडलाइन्सहरू चाहिँ मेडिकल अफिसहरू इन्स्टिट्युटहरू र हस्पिटलहरूमा अहिले आइरहेको छ त्यसले गर्दाखेरि वास्तवमा यो कस्तो सूचना हो किनभने यसबाट त कम्युनिटीले एकदम चाँडो चाँडोभन्दा चाँडो लाभान्वित हुनुपर्ने जरुरी छ किनभने अहिले अब सोह्रदेखि काले भ्याक्सिन लगाइसकेको हुँदाखेरि र लाउँदै गरेको अवस्थामा हाम्रा चाहिँ तिन बच्चाहरू विशेष त भन्दा माथिका बच्चाहरू पनि रिस्कमा छन् होइन त्यसले गर्दाखेरि चाहिँ यस विषयमा अलिकति यो अर्जेन्टली कम्युनिटीलाई कस्तो किसिमको जानकारी आएको हो र कसरी भ्याक्सिन लगाउन सकिन्छ कहाँ भ्याक्सिन लगाउन सकिन्छ विशेष त यो डिसी मेट्रो एरियामा चाहिँ रहनुभएको एउटा मेडिकल डक्टर भएको हुँदा पनि डक्टर उपले एज अ कम्युनिटी लिडर एज अ मेडिकल डक्टरको हिसाबले यो सबै विषयमा अलिकति प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु र डक्टर साहब यहाँलाई हार्दिक स्वागत पनि छ हजुर नमस्ते गुर धेरै धेरै धन्यवाद तपाईँलाई पनि अनि पनि अब अहिले आज एप्रुभ भएको छ यो एप्रुभ हुने कुरा चाहिँ यहाँ दुई तिन हप्ता अगाडिदेखि नै प्लानिङमा थियो र यो हप्ता एप्रुभल हुन्छ भन्ने हामीलाई थाहा पनि थियो फ्राइडे नै पनि हाम्रो स्टेटको लेजिस् स्टेटको डिपार्टमेन्ट हेल्थबाट हामीलाई करस्पोन्डेन्स आएको थियो एप्रुभ हुँदैछ तुरुन्तै यसको लागि प्रिपेयर गर्नु हुँदो अनि हामी प्रिपेयर पनि गर्दैथ्यौँ यो कुरा के हो भने यो ऱ्यान्डमली यतिकै आएको पनि होइन अक्टोबरदेखि नै बच्चाहरू Uh, बाह्र वर्षदेखि पन्ध्र uh, सोह्र वर्षको बच्चाहरूमा पनि यो टेस्टिङ भइरहेको थियो र अक्टोबरदेखि अहिलेसम्म करिब तिन चार हजार बच्चाहरूमा टेस्ट भएर त्यसको रिजल्ट ठिकै देखिएकोले गर्दाखेरि अहिले चाहिँ फाइजर फाइजरको भ्याक्सिन मात्रै एप्रुभ भएको बच्चाको अरूको लागि होइन अरूको पनि प्रोसेसमा छ एप्रुभल हुन्छ होला र त्यसको एभाइलेबिलिटी चाहिँ अब इमिडिएटली अभाइलेबल हुन्छ सायद भोलि पर्सिदेखि नै स्टार्ट हुन्छ होला मेरोमा पनि अहिले हामी चाहिँ फ्राइडेदेखि चाहिँ स्क्युज गर्न अझै पनि त्यो एप्रुभ हुने पनि थियो तुरुन्त आएको थियो र हामीले चाहिँ स्क्यु गरिरहेको छौँ फ्राइडेदेखि र त्यो चाहिँ लगाउन मिल्ने देखिन्छ अहिलेको पछि हजुर अब यसमा चाहिँ जस्तो कम्युनिटीले कसरी प्राप्त गर्न सक्छ यो भ्याक्सिन र जस्तो यहाँले भन्नुभयो तुरुन्तै अभाइलेबल छ भनेर पनि भन्नुभयो होइन एक किसिमले भनौँ न यहाँ चाहिँ न्याक लगायत विभिन्न कम्युनिटीका अर्गनाइजेसनहरू पनि छन् यहाँ पनि अर्गनाइजेसनहरूमा पनि संलग्न हुनुहुन्छ होइन अब अर्गनाइजेसनहरू र लोकल कम्युनिटीलाई चाहिँ कसरी अपिल गर्नुहुन्छ कुनै लिङ्कहरू त्यस्तो छ कि होइन अब त्यसको चाहिँ एउटा त अब अभियसली काउन्टीले पनि धेरै गरिराखेको छ तर काउन्टीले अहिले आएर रिसेन्टली दुई तिन हप्तादेखि चाहिँ उनीहरूले अब आफैले यसलाई कन्टिन्युटी नगर्ने भनेर अहिले चाहिँ कि चाहिँ अर्गनाइजेसन्सहरू अथवा सिबिएस फार्मेसीहरू तिनीहरूको थ्रुबाट चाहिँ डेलिभर गर्ने भनेर भनेको छ र तपाईँहरूलाई थाहा पनि होला हाम्रो नेपाली अमेरिकन कम्युनिटी सेन्टर न्याक जो हामी भन्ने गर्छौँ यो ठाउँमा चाहिँ यो नर्दन भर्जिनियामा चाहिँ न्याकले कोलिडरसिपमा पनि भ्याक्सिनेसन प्रोग्रामहरू भइरहेको छ अब त्यसकै पनि कन्टिन्युसन गौन हुन्छ अब त्यसकै थ्रुबाट पनि हामीहरू बच्चाहरूको लागि पनि उपलब्ध गराउनलाई नायकले चाहिँ एउटा आफैले त एडमिनिस्ट्रेट गर्ने होइन नायकले तर भूमिका एउटा चाहिँ त्यो लिङ्क गर्ने भूमिका निभाउने र त्यहाँ नायकको भलन्टियरहरू जस्तो म आफै भएँ र अरू पनि नर्सेसहरू हुनुहुन्छ र अरू पनि स्वयंसेवकहरू हुनुहुन्छ जो चाहिँ नेपाली बोल्नुहुन्छ र सबैजना भएर हामी चाहिँ भ्याक्सिनेसनको प्रोग्रामहरू पनि गरिराखेका छौँ त्यसको पनि म लिङ्क अहिले यहाँ चाहिँ पठाइदिन्छु एम्बुरान्सले यसकै तल चाहिँ हालिदिनुहुन्छ त्यो लिङ्क बाट चाहिँ सिधै एउटा फारम छ सजिलो फारम छ त्यो फारम भर्नु सक्नुहुन्छ र स्केजल पनि त्यहीँ गर्न मिल्छ चा। कहिले चाहिँ भ्याक्सिन लगाउने हो भने फर्स्ट डोज अथवा सेकेन्ड डोज जुन लगाए पनि हुन्छ जस्तो अहिले फर्स्ट लगा डोज लगाइसक्नु भएको एडल्टको लागि सेकेन्ड डोज मात्रै चाहियो भने पनि त्यहाँ जान सकिन्छ अथवा फर्स्ट डोजको लागि चाहिँ भयो भने बच्चाहरूको लागि पनि हामीहरू अब त्यसमा चाहिँ समन्वय गर्छौँ इमिडिएटली भोलिदेखि नै सायद हुन्छ होला त्यो अब यो यो भ्याक्सिनको पनि कतिको बच्चाहरूलाई अब हामीले कति कन्फिडेन्ट भएर लगाउन सक्छौँ कि अथवा चाहिँ केही रिस्क फ्याक्टर पनि छ कि जस्तो यसको चाहिँ क्लिनिकल एस्पेक्ट चाहिँ कस्तो थियो अलिकति त्यसको रिसर्च फ्याक्टरपट्टिको थोरै असुरेन्स कसरी गराउन सक्नुहुन्छ अब, अब रिसर्चमा साइड इफेक्टको प्रोफाइल हेर्दाखेरि ना चाहिँ यसको नराम्रो देखिया छैन एडल्टको जस्तै अथवा त्योभन्दा अलिकति राम्रो देखिएको छ इन जेनरल पनि भ्याक्सिन त हामी बचाएर नै लाउने कुरा हो नि धेर जस्तो भ्याक्सिन त अब जन्मेदेखि नै जन्मेकै दिनदेखि नै लगाउन सुरु गरिन्छ र विभिन्न किसिमको भ्याक्सिन चरणबद्ध रूपमा बच्चाहरू लाउने भएकोले गर्दाखेरि यो लाउँदाखेरि पनि त्यति साह्रो हातिनु पर्दैन तैपनि अब बच्चाहरूको चाहिँ इम्युन सिस्टम चाहिँ चे, चेन्ज भइरहेको अवस्थामा हुने कारणले गर्दाखेरि का चाहिँ अलिक कसियस अप्नाउनुको लागि पहिला एडल्टलाई अनिखेर चाहिँ सोह्र वर्षदेखि माथिको अहिले आएर चाहिँ एजलाई बिस्तारै लोवर गर्दै गइरहेको चाहिँ अवस्था छ र त्यो सेफ्टीको भन्दा पनि कन्सेन्टको हिसाब हो रिसर्च गर्नलाई चाहिँ एडल्टहरूमा रिसर्च गर्न सजिलो हुन्छ किन एडल्टले दे कन्सेन्ट दिन सजिलो हुन्छ र साइड इफेक्टहरू पनि हेर्न सजिलो हुन्छ त्यो कारणले गर्दाखेरि चाहिँ कुनै पनि औषधिहरू एप्रुभ गर्दा सबैभन्दा पहिला एडल्टलाई हुने गरिन्छ त्यसको मतलब बच्चालाई चाहिँ त्यो धेरै खतरा भएको कारणले गर्दाखेरि रिस रिसर्च नपरेको होइन पर्टिकुलरली यो भ्याक्सिनकोमा चाहिँ के भयो भने Uh, जति एज एडभान्स भयो उनीहरूको चाहिँ मोर्टालिटी रेट रोग लाग्यो भने मर्ने शक्ति चाहिँ मर्ने सम्भावना बढी एडल्टलाई हुने चाहिँ फोकस त्यसमा भयो तर योभन्दा पहिलाका भ्याक्सिनहरूमा जस्तो सार्सको पहिला आएको थियो नि अब त्यो भ्याक्सिनहरूमा बच्चाहरूलाई इमिडिएटली चाहिँ एप्रुभ गरेको थियो एजमा आएर फ्याक्ट बच्चालाई चाहिँ पहिला प्रायोरिटी ग्रुपमा राखेको थियो एडर्टले त पछि मात्रै पाएको थियो अब त्यो खालको चाहिँ सिचुएसन पहिलाको भा भ्याक्सिनहरूमा पनि भएको छ हजुर डाक्टर साहब समग्र आजको विशेष अर्जेन्ट एउटा मेसेज कम्युनिटीलाई कि बच्चा बाह्र वर्षदेखि सोह्र वर्षका बच्चाहरूलाई पनि भ्याक्सिन लगाउन सकिन्छ र फाइजरको भ्याक्सिन तुरुन्तै अभाइलेबल छ भन्ने कुरा को जानकारी दिनु नै आजको यो संक्षिप्त यो दस मिनट पन्ध्र मिनटको इनेप्लिसको लाइभ कार्यक्रमको उद्देश्य त्यो मात्रै हो त्यस कारणले यसै सम्बन्धमा केही अरू डाक्टर साहबले भनिहाल्नुपर्ने केही छ भने जानकारी पाऊँ कम्युनिटीलाई चाहिँ अब एज अ मिडिया पनि इ नेट्लिक्सको तर्फबाट पनि हामी अनुरोध गर्न चाहन्छौँ कि यहाँहरूले आफ्नो बच्चाको लागि अब भ्याक्सिनको लागि सतर्क सचेत र सुसित रहनुहोस् अमेरिकाको कुनै पनि स्टेटमा रहनुभएको छ भने साना नानीहरूको लागि अब भ्याक्सिनेसनको लागि यहाँहरूले चाँडोभन्दा चाँडो समयहरू निकाल्नुहोस् आफ्नो क्लिनिकहरूलाई अप्रोच गर्नुहोस् आफ्नो काउन्टीहरूलाई अप्रोच गर्नुहोस् इमेल गर्नुहोस् अथवा चाहिँ रेजिस्ट्रेसन लिङ्कहरू कहाँ कहाँ छ त्यो खोजी गर्न होला भन्ने हामी तर्फबाट पनि त्यो अनुरोध गर्न त्यो इन्टरप्ट कुरालाई मैले यहाँनिर इम्पोर्टेन्ट हुन्छ अघि तपाईँले सोद्धाखेरि म फेरि डिस्टर्ब भएछु भ्याक्सिन कहाँ पाइन्छ भन्ने कुरामा एउटा अब हो हामीले लिङ्क जुन दिन्छौँ हाम्रो कम्युनिटीको लागि त्यहाँ चाहिँ सजिलो छ नेपाली बोल्ने मान्छेहरू भएको सजिलो हुन्छ तर इन जेनरल यदि यो नर्दन भर्जिनाको हाम्रो कम्युनिटीमा बस्नुहुन्न अलिक बाहिर हुन्छ भने भ्याक्सिन फाइन्डर डट अर्ग त्यसमा गयो भने त्यहाँबाट थाहा हुन्छ कहाँनेरि चाहिँ नजिकै भ्याक्सिन पाइन्छ भनेर त्यो चाहिँ सबैभन्दा सजिलो सेन्ट्रलाइज छ त्यहाँबाट पनि तपाईँहरूले गर्न सक्नुहुनेछ त्यो एउटा कुरा हो अर्को चाहिँ एजको पनि मलाई हिजै पनि फोन आएको थियो मेरो बच्ची चाहिँ सोह्र वर्ष पुगिसक्यो सोह्र वर्ष जस्तो डेट अफ आज बर्थडे भयो भने सोह्र वर्ष कम्प्लिट भएको हुनुपर्छ कि सोह्र वर्ष टेकेपछि पाइन्छ यो पनि कहिले कहिले कन्फ्युजन हुन्छ नि त होइन सोह्र वर्ष टेकियो भने आज चाहिँ मेरो सिक्सटिन बर्थडे हो भने त्यो त्यो दिनदेखि नै क्वालिफाइड हुन्छ त्यसैले त्यो बाह्रको लागि पनि त्यही हो बाह्र वर्ष आजको डेटमा चाहिँ पुग्या हो भने त्यो फेरि बाह्र वर्ष अर्को कम्प्लिट भइरहनु पर्दैन त्यो डेटदेखि नै चाहिँ भ्याक्सिनको लागि क्वालिफाइ हुन्छ त्यही हो अब मैले भन्नुपर्दा कम्युनिटीलाई फेरि पनि म अनुरोध गर्छु भ्याक्सिन लगाउँ काम गर्छ भ्याक्सिनले भ्याक्सिनको कारणले गर्दाखेरि हुने समस्या भन्दा भ्याक्सिन नलागेको कारणले गर्दाखेरि चाहिँ रोग लाग्यो भने धेरै जटिल समस्या ल्याउँछ अहिले नेपालमा पनि धेरै गाह्रो भइरहेको छ इन्डियामा गाह्रो भइरहेको छ अहिले अमेरिकामा अलिक सजिलो भएको कारण भ्याक्सिन नै हो अरू केही कारण होइन यहाँ अहिले फिफ्टी पर्सेन्टभन्दा बढी मान्छेहरूले एटलिस्ट एक डोज लगाइसकेका छन् थर्टी फोर थर्टी फाइभ पर्सेन्टहरूको टु डोज नै कम्प्लिट भइसकेको छ त्यति हुँदा त यहाँ धेरै इम्प्रुभमेन्ट देखिया छ भने अरू बिस तिस पर्सेन्ट मान्छेले मात्रै अगाडि आएर लगाइदिने हो भने हामी फेरि ओपन हुन हुनसक्छौँ फेरि हाम्रो बच्चाहरू स्कुल जान सक्छौँ र बच्चालाई अहिले निकालेको कुरा चाहिँ स्कुल रिओपन गर्न पनि हो तपाईँले हल्चाइला गरेर बच्चालाई लगाउनु भएन भने भोलि आफ्नो बच्चा पनि स्कुल जानुपर्ने हुन्छ अनि त्यसमा जोखिममा पर्ने सम्भावना रहन्छ त्यसले गर्दाखेरि बच्चाहरूलाई चाहिँ लगाउनै पर्छ जस्तो लाग्छ मेरो विचारमा त्यही गरौँ सुरक्षित रहौँ अब अब नेपालतिर पनि अब समस्या छ त्यहाँका मान्छेहरूलाई त अब कहिले भ्याक्सिन हुन थाहा छैन र अहिले यहाँ पाएको भ्याक्सिनलाई चाहिँ हेला नगरौँ जहाँ गाह्रो भएको छ त्यहाँका मान्छेहरू भ्याक्सिन पाएदेखि कस्तो हुन्थ्यो होला भनेर उहाँ रोइरहेका छन् यहाँ चाहिँ इमिडिएटली आज भनौँ आजै भोलि भने भोलि भ्याक्सिन पाउँदा पनि नलगाउनु चाहिँ अलिकति मूर्खता हुन्छ जस्तो लाग्छ मलाई हजुर हस् डक्टर डक्टर साहब धेरै धन्यवाद अब यो सूचना पाइसक्ने बित्तिकै अब मैले चाहिँ मेरो छोरी सगुनको लागि यदि ऊ बाह्र वर्षको डेट क्यालकुलेट गर्दैछु अहिले तुरुन्तै त्यो बुझेर बाह्र वर्ष पुगिसके जस्तो लाग्छ भर्खरै म पनि भर्न तयार रहन्छु र सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो इ नेफ्लिक्सको तर्फबाट अहिले डक्टर साहबले भन्नुभएको लिङ्क चाहिँ मैले त्यो लिङ्क तल हालिदिएको छु यो लाइभको कार्यक्रममा र यहाँहरूले पनि यो लाइभ कार्यक्रमलाई व्यापक रूपले सेयर गर्ने लाइक गर्ने र चाहिँ अरू साथीहरू समस्या पनि पुर्याइदिनु हुनेछ भन्ने अनुरोध पनि गर्न चाहन्छु र अनि हामी भ्याक्सिनेसन पनि म भनिदिइहाल्छु हाम्रो चाहिँ एभ्री डे पाँचदेखि छ बजे बेलुका पाँचदेखि छ सात अब अभाइलेबल कति मान्छे हुन्छ त्यसको आधारमा हामी अहिले पनि भ्याक्सिनेसन गर्नेमै छु त्यहाँबाट पालो अनुसारले पाँचदेखि यो एक्सक्लुसिभली हामी नेपालीहरूको लागि बनाएको र शनिबार पनि हामी ओपन गर्छौँ शनिबार दसदेखि बाह्र बजेसम्म र न्यायक लगायत धेरै व्यक्ति व्यक्तित्वहरू संस्थाहरूको समेत कोअर्डिनेसनमा यो काम डक्टर साहबले गरिरहनु भएको छ थाउजन्ड्स अफ नेपालीहरूले अहिलेसम्म त्यहाँ भ्याक्सिन पनि लगाइसक्नु भएको छ एज अ मिडिया हामीलाई जानकारी भएसम्म होइन त्यस कारणले एक किसिमले यो कलेक्टिभ सामाजिक प्रयास भनौँ अथवा व्यक्तिगत प्रयास भनौँ जसरी हामीले भने तापनि यो यो फेसिलिटी चाहिँ अभाइलेबल छ यहाँहरूको लागि र अरू माध्यमबाट पनि अरू क्लिनिकहरूमा पनि जहाँ पनि यहाँहरूले फलोअप गर्न सक्नुहुन्छ र मुख्य सूचना के भनेदेखि नेपालीद्वारा नेपालीहरूलाई उपलब्ध गराइएको ठाउँबाट पनि लगाउनु भयो भने धेरै सजिलो हुन्छ यहाँहरूलाई धेरै हासल हुँदैन फोन गर्न पनि मिल्यो कम्युनिकेसन पनि सजिलो भयो त्यहाँ गएर वेट गरेर गर्न पनि सजिलो भयो यही कुराहरूको सूचना यहाँहरूलाई जानकारी दिँदै आजको यो लाइभ कार्यक्रम पनि हामी यहीँ अहिले समाप्त गर्न चाहन्छौँ र डक्टर साहब यो सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद